My name is Santosh Kumar Mishra. I am science teacher of Siddharth Sishu Sadan. Good afternoon, students. My dear students, मैले अगाडिको क्लासमा चर्चा गरेको थिएँ थाइराइड र पाराथाइराइड ग्ल्यान्डको पिट्युटरी ग्ल्यान्डको चर्चा गरेको थिएँ। आज मैले एड्रिनल ग्ल्यान्ड र थाइमस ग्ल्यान्ड यदि समय बच्छु भने पिनियल ग्ल्यान्डको बारेमा पनि चर्चा गर्नेछु। एड्रिनल सबभन्दा पहिला एड प्लस रेनल नाम पर्यो, शब्द बन्यो एड्रिनल, जसलाई सुप्रारेनल ग्ल्यान्ड पनि भनिन्छ। सुप्रारेनल ग्ल्यान्ड किन भन्छ भने यो किडनीको अपर पोलमा हुन्छ, अपर पोल, किडनीको अपर पोलमा, त्यसैले यसको नाम पर्यो सुप्रारेनल ग्ल्यान्ड, सुप्रारेनल ग्ल्यान्ड। अब एड्रिनल ग्ल्यान्डको सेक्सन लिँदाखेरि सेक्सनमा बाहिरको भाग एड्रिनल कर्टेक्स हुन्छ र भित्रको भाग एड्रिनल मेडुला हुन्छ। भित्रको भाग एड्रिनल मेडुला, बाहिरको एड्रिनल कर्टेक्स। एड्रिनल कर्टेक्समा तीनवटा लेयर हुन्छ। एड्रिनल कर्टेक्समा तीनवटा लेयर हुन्छ। सबभन्दा पहिला जोना ग्लोमेरुलोसा, जोना ग्लोमेरुलोसा, रुलोसा। दोस्रो लेयरमा जोना फेसिकुलेटा, जोना फेसिकुलेटा, फेसिकुलेटा। र तेस्रो नम्बरमा जोना रेटिकुलेरिस हुन्छ, जोना रेटिकुलेरिस, जोना रेटिकुलेरिस, रेटिकुलेरिस। अब यो त एड्रिनल कर्टेक्सको भइहाल्यो, बाहिरको भागको भइहाल्यो। जोना ग्लोमेरुलोसाले मिनरलोकोर्टिकोइड सेक्रेट गर्छ। मिनरलोकोर्टिकोइड के हो? All the hormones secreted by zona glomerulosa are collectively called mineralocorticoids. त्यसलाई mineralocorticoids भनिन्छ। mineralocorticoids भनिन्छ। corticoids, mineralocorticoids। अब जोना फेसिकुलेटा यो दोस्रो लेयर हो, मिडिल लेयर हो एड्रिनल कर्टेक्स को। ऑल द हार्मोन्स secreted by zona फेसिकुलेटा are collectively called glucocorticoids. यसलाई ग्लुकोकोर्टिकोइड्स भन्छ। जोना फेसिकुलेटाले जुन हार्मोन सेक्रेट गर्छ त्यसलाई ग्लुकोकोर्टिकोइड्स भन्छ, ग्लुकोकोर्टिकोइड्स, कोर्टिकोइड्स। र अब इंटरनल लेयर जोना रेटिकुलेरिस, यो सबभन्दा भित्रको लेयर हो एड्रिनल कर्टेक्स को। यसले सेक्स स्टेरोइड सेक्रेट गर्छ, सेक्स स्टेरोइड सेक्रेट गर्छ। यसलाई गोनाडोकोर्टिकोइड्स पनि भनिन्छ, गोनाडोकोर्टिकोइड्स, कोर्टिकोइड्स, गोनाडोकोर्टिकोइड्स। अब हामीहरू फंक्सनतिर लागौं। एकचोटि फेरि रिपिट गर्दैछु। एड्रिनल कर्टेक्स को बाहिरको लेयर जोना ग्लोमेरुलोसाले मिनरलोकोर्टिकोइड सेक्रेट गर्छ। जोना फेसिकुलेटाले ग्लुकोकोर्टिकोइड सेक्रेट गर्छ र जोना रेटिकुलेरिसले सेक्स स्टेरोइड वा गोनाडोकोर्टिकोइड सेक्रेट गर्छ। अब त्यति डिटेलमा नजाऊ, 9 र 10 को सिलेबस को भित्रमा रही त्यसको छलफल गर्दैछु।
दिसचर्चा परिचर्चा गर्दैछु। अब यो डायग्रामलाई हटाउँदैछु। मिनरलोकोर्टिकोइड्स जुन छ, मिनरलोकोर्टिकोइड्स, यसको सबभन्दा मुख्य उदाहरण एल्डोस्टेरोन हो। एल्डोस्टेरोन इज अ मिनरलोकोर्टिकोइड्स। म कुन हर्मोनको चर्चा गर्नेछु? मिनरलोकोर्टिकोइड्समा कोर्टिकोइड्समा म चर्चा गर्नेछु एल्डोस्टेरोन हर्मोनको फंक्सन, डिफिसियन्सी, हाइपरसेक्रेसन, एल्डोस्टेरोन हर्मोनको। त्यसपछि ग्लुकोकोर्टिकोइड्समा यसमा म चर्चा गर्नेछु कोर्टिसोलको। यसको एक्जाम्पलमा आयो कोर्टिसोल र अर्को तेस्रो नम्बरमा गोनाडोकोर्टिकोइड्स नै भइहाल्यो। कोर्टिकोइड्स। अब एल्डोस्टेरोन हार्मोनको बारेमा चर्चा गर्दैछु। एल्डोस्टेरोन हर्मोनलाई साल्ट रिटेनिङ हर्मोन पनि भनिन्छ। यसलाई साल्ट रिटेनिङ हर्मोन पनि भनिन्छ। यसले के गर्छ भने ब्लड भल्युमलाई रेगुलेट गर्छ र ब्लड प्रेसरलाई रेगुलेट गर्छ, कन्ट्रोल गर्छ। केलाई कन्ट्रोल गर्छ? कन्ट्रोल्स ब्लड भल्युम र ब्लड प्रेसर। यदि एल्डोस्टेरोन हार्मोनको सेक्रेसन कम भइहाल्यो भने हाइपोसेक्रेसन of एल्डोस्टेरोन हार्मोनको सेक्रेसन कम भइहाल्यो भने ब्लड भल्युम घटिहाल्छ, ब्लड भल्युम डिक्रिजेस र ब्लड प्रेसर डिक्रिजेस। ब्लड प्रेसर पनि कम भइहाल्छ। ब्लड भल्युम जबै घट्छ, ब्लड प्रेसर पनि घटिहाल्छ। हाइपरसेक्रेसन of एल्डोस्टेरोन, secretion of aldosterone, यदि यसको सेक्रेसन बढिहाल्यो भने ब्लड भल्युम धेरै बढी गइहाल्छ, ब्लड भल्युम इन्क्रिजेस र ब्लड प्रेसर पनि बढिहाल्छ। एल्डोस्टेरोन हार्मोनको सेक्रेसनलाई रेनिन हार्मोनले रेगुलेट गर्छ। द सेक्रेसन अफ एल्डोस्टेरोन हार्मोन is regulated by renin hormone. This renin hormone is secreted by kidney. अब तपाईले एल्डोस्टेरोन को बारेमा बुझ्नुभयो। अब म कोर्टिसोल को चर्चा गर्दैछु। कोर्टिसोलमा ध्यान दिएर सुन्नुस् विद्यार्थी भाइहरू। कोर्टिसोल एउटा मुख्य ग्लुकोकोर्टिकोइड्स हो। कोर्टिसोल के छ? यो एन्टी इन्फ्लामेटरी हार्मोन हो। यसलाई लाइफ सेभिङ हार्मोन पनि भन्छ, यसलाई एन्टी एलर्जिक हार्मोन पनि भन्छ र यसलाई के भन्छ?
इम्युनोसप्रेसिभ हर्मोन पनि भन्छ। यसले हाम्रो इम्युनिटीलाई घटाइदिन्छ, त्यसैले यसलाई इम्युनोसप्रेसिभ भन्छ। यसले एलर्जीलाई हटाउँछ, त्यसैले यसलाई एन्टी एलर्जिक हर्मोन भन्छ। यो हाम्रो जीवनलाई सुरक्षा प्रदान गर्छ, लाइफ सेभिङ हर्मोन भन्छ। र कुनै इन्फ्लामेसन भयो भने त्यसलाई रोक्छ, एन्टी इन्फ्लामेटरी हर्मोनको रूपमा काम गर्छ। यसको कार्बोहाइड्रेट मेटाबोलिजम माथि के असर छ? यसले के गर्छ भने ब्लड ग्लुकोज लेभललाई बढाइदिन्छ। ब्लड ग्लुकोज लेभललाई बढाइदिन्छ। ब्लड ग्लुकोज लेभल बढ्दाखेरि के हुन्छ? हाइपरग्लाइसेमिक इफेक्ट हुन्छ। हाइपरग्लाइसेमिक इफेक्ट हुन्छ। र यसले फ्याट मेटाबोलिजममा के गर्छ भने यसले फ्याटको ब्रेकडाउनलाई बढाइदिन्छ। फ्याटको ब्रेकडाउनलाई बढाउँदाखेरि किन बढाउँछ? किनभने शरीरलाई इनर्जी चाहियो। इमर्जेन्सी सिचुएसनमा, स्ट्रेसफुल कन्डिसनमा शरीरलाई इनर्जी चाहियो। त्यसैले यो के गर्छ भने फ्याटको ब्रेकडाउन, रेट अफ ब्रेकडाउनलाई बढाइदिन्छ। त्यसपछि यसले बेजल मेटाबोलिक रेट, बीएमआर लाई पनि बढाइदिन्छ। बेजल मेटाबोलिक रेटलाई पनि बढाइदिन्छ, जसको कारणले बडी टेम्परेचर बढिहाल्छ। बडी टेम्परेचर पनि बढी भइहाल्छ र आरबीसी को सेक्रेसन पनि, आरबीसी को काउन्ट पनि बढी भइहाल्छ। अब तपाई कोर्टिसोल को बारेमा बुझ्नुभयो। कोर्टिसोल को कार्बोहाइड्रेट मेटाबोलिजम माथि के इफेक्ट हुन्छ भने यसले ब्लड ग्लुकोज लेभल बढाउँछ। यसको हाइपरग्लाइसेमिक इफेक्ट हुन्छ। फ्याटको ब्रेकडाउनलाई बढाइदिन्छ फर द एनर्जी जेनरेसन, टु ओभरकम द इमर्जेन्सी सिचुएसन। र यसले बेजल मेटाबोलिक रेटलाई बढाइदिन्छ र बडी टेम्परेचरलाई बढाइदिन्छ र आरबीसी को काउन्टलाई बढाइदिन्छ। त्यसपछि अब गोनाडोकोर्टिकोइड्स को बारेमा चर्चा गरौँ। गोनाडोकोर्टिकोइड्सले के गर्छ भने कोर्टिकोइड्स यो पनि रेगुलेटेड र सेक्रेटेड हुन्छ एसीटीएच बाट। यसले मेलमा के गर्छ भने इन मेल एन्ड्रोजेन हर्मोनको सेक्रेसनलाई बढाउँछ। एन्ड्रोजेन हर्मोनको सेक्रेसन गराउँछ। एन्ड्रोजेन हर्मोन र फिमेलमा के हुन्छ भने फिमेलमा यसले इस्ट्रोजेन हर्मोनको सेक्रेसनलाई बढाउँछ। इस्ट्रोजेन हर्मोनको सेक्रेसनलाई बढाउँछ। यदि मेलमा इस्ट्रोजेन हर्मोनको सेक्रेसन, ध्यान दिएर सुन्नुहोस्, अहिले ध्यान दिनुपर्छ। यदि मेलमा इस्ट्रोजेन हर्मोनको सेक्रेसन फिमेल भन्दा बढी भइहाल्छ भने एउटा डिजिज हुन्छ जसको नाम छ गाइनोकोमास्टिया। यो के हो? यो के छ भने मेलमा जब इस्ट्रोजेन हर्मोनको सेक्रेसन फिमेल भन्दा बढी भइहाल्छ भने ब्रेस्ट विल बी इनलार्ज्ड र मेलमा ब्रेस्ट फिमेल जस्तो इनलार्ज ब्रेस्ट हुन सक्छ। यो कन्डिसनलाई गाइनोकोमास्टिया भन्छ। यदि फिमेलमा एन्ड्रोजेन हर्मोनको सेक्रेसन मेल भन्दा बढी भइहाल्छ भने तब एउटा डिजिज हुन्छ जसको नाम छ एड्रिनल भाइरलिजम। यसमा के हुन्छ भने फिमेलमा मेस्कुलिन क्यारेक्टर देखा पर्छ, जस्तै दाढी आउनु, जुङ्गा हुनु,
फिमेलमा मेल क्यारेक्टर देखा पर्छ र यो डिजिजलाई एड्रिनल भाइरलिजम भनिन्छ। अब सायद तपाईले मिनरलोकोर्टिकोइड्स, ग्लुकोकोर्टिकोइड्स, गोनाडोकोर्टिकोइड्स को बारेमा राम्ररी बुझ्नु भयो। गोनाडोकोर्टिकोइड्सले के गर्छ? मेलमा एन्ड्रोजन हार्मोन सेक्रेट गराउँछ, फिमेलमा एस्ट्रोजन हार्मोन सेक्रेट गराउँछ। मेलमा यदि एस्ट्रोजन हार्मोनको सेक्रेसन फिमेल भन्दा बढी भइहाल्यो भने गाइनोकोमास्टिया हुन्छ र यदि फिमेलमा एन्ड्रोजन हार्मोनको सेक्रेसन मेल भन्दा बढी भइहाल्यो भने एड्रिनल भाइरलिजम हुन्छ र फिमेलमा मेस्कुलिन क्यारेक्टर देखा पर्छ, जस्तै दाढी आउनु, जुङ्गा हुनु, यी कुराहरू देखिन्छ। अब तपाई सायद एड्रिनल कर्टेक्सको हार्मोनसित परिचित हुनुभएको होला। एड्रिनल कर्टेक्सको हार्मोनसित परिचित हुनुभएको होला। अब म फेरि एकचोटि भन्दैछु, जोना ग्लोमेरुलेसाले जति हार्मोन सेक्रेट गर्छ त्यो सबैलाई कलेक्टिभली मिनरलोकोर्टिकोइड्स भन्छ र त्यसमा एल्डोस्टेरोनको बारेमा मैले पढाएको। जोना फेसिकुलेटाले जति हार्मोन सेक्रेट गर्छ त्यो सबैलाई एक ठाउँमा ग्लुकोकोर्टिकोइड्स भन्छ। कोर्टिसोल त्यसको एक्जाम्पल हो र गोनाडोकोर्टिकोइड्स। अब एड्रिनल मेडुलाको पालो। एड्रिनल मेडुलामा दुईटा हार्मोन एड्रिनल मेडुलामा दुईटा हार्मोन सेक्रेट हुन्छ। यो एमाइनो एसिड डेरिभेटिभ हो। सायद तपाईले नाम सुन्नुभएको होला, एड्रिनालिनको नाम। एड्रिनालिन जसलाई इपिनेफ्रिन पनि भनिन्छ। इपिनेफ्रिन र दोस्रो हार्मोन नोरएड्रिनालिन र यसलाई नोरइपिनेफ्रिन पनि भनिन्छ। नोरइपिनेफ्रिन यो दुवै चाहिँ एमाइनो एसिड डेरिभेटिभ हो। अब एड्रिनालिनको बारेमा चर्चा गर्दैछु। एड्रिनालिनको बारेमा चर्चा गरेर यो ग्ल्यान्डको चर्चा समाप्त हुन्छ। एड्रिनालिनलाई इमर्जेन्सी हार्मोन पनि भनिन्छ। एड्रिनालिनले के गर्छ भने हामीले भन्छौँ एड्रिनल ग्ल्यान्ड इज कल्ड इमर्जेन्सी ग्ल्यान्ड। एड्रिनल ग्ल्यान्डलाई किन इमर्जेन्सी ग्ल्यान्ड भन्छौँ त हामीहरू? यो कतिचोटि एससीमा सोधिसकेको छ। किनभने स्ट्रेसफुल कन्डिसनमा, जब मान्छे स्ट्रेसफुल कन्डिसनमा हुन्छ, यसले ब्रेनको ब्लड फ्लोलाई बढाइदिन्छ, त्यसपछि हार्ट बिट बढाइदिन्छ, हार्टको फङ्सन बढाइदिन्छ, स्टिमुलेट गर्छ र त्यसपछि यसले ब्लड ग्लुकोज लेभललाई बढाइदिन्छ र यसले फ्याट ब्रेकडाउनलाई पनि बढाइदिन्छ। किनभने इमर्जेन्सी सिचुएसनमा चाहियो त इनर्जी, जसको कारणले फ्याट ब्रेकडाउनलाई बढाइदियो, र ब्लड ग्लुकोज लेभललाई बढाइदियो, जसबाट के हुन्छ भने ग्लुकोज बढीभन्दा बढी टुट्छ र इनर्जी रिलिज हुन्छ। यस प्रकार मान्छे स्ट्रेसफुल कन्डिसनबाट बाहिर आउँछ। यदि एड्रिनालिनको सेक्रेसन कम भइहाल्यो भने के हुन्छ? एड्रिनालिनको सेक्रेसन कम भइहाल्यो भने एडिसन्स डिजिज र यसको हाइपर सेक्रेसन भइहाल्यो भने एड्रिनालिन हार्मोनको हाइपर सेक्रेसन हुँदाखेरि ब्लड प्रेसर बढ्छ,
ब्लड प्रेसर बढ्छ, हाइपरटेन्सन हुन्छ, र बडीको डिफरेन्ट पार्टमा फ्याट डिपोजिट हुन्छ। फ्याट विल बी डिपोजिटेड इन द डिफरेन्ट पार्ट्स अफ द बडी। यसलाई कुशिङ्स डिजिज भन्छ। कुशिङ्स डिजिज भन्छ। यदि यो फ्याट अरू पार्टमा जम्मा नभएर फेसमा जम्मा हुन्छ भने, फेसमा डिपोजिट हुन्छ भने त्यसलाई मुन्स फेस पनि भनिन्छ। अब सायद तपाईले सबै कुरा बुझ्नु भएको होला। अब यसलाई रब गर्दैछु र एड्रिनल ग्ल्यान्डलाई 3F ग्ल्यान्ड पनि भन्छ। एड्रिनल ग्ल्यान्डलाई 3F ग्ल्यान्ड पनि भन्छ। 3F ग्ल्यान्ड किनभने फियरको बेलामा या फ्लाइटको बेलामा या फाइटको बेलामा यसले हाम्रो शरीरलाई एटेन्टिभ बनाउँछ र यो सिचुएसनलाई ओभरकम गर्नमा मद्दत गर्छ। त्यसैले एड्रिनल ग्ल्यान्डलाई 3F ग्ल्यान्ड पनि भन्छ। फियर फ्लाइट फाइट र एड्रिनल ग्ल्यान्डलाई 4S ग्ल्यान्ड पनि भन्छ। किनभने यसले साल्टको मात्रालाई रेगुलेट गर्छ, सुगरको मात्रालाई रेगुलेट गर्छ, स्ट्रेसफुल कन्डिसनलाई ओभरकम गर्छ र सेक्स हार्मोन सेक्रेट गर्छ र सेक्सुअल एक्टिभिटीलाई मेन्टेन कन्ट्रोल गर्छ। अब सायद तपाईले यो सबै कुरा बुझ्नु भएको होला। के हुन्छ भने एड्रिनल ग्ल्यान्डलाई 3F ग्ल्यान्ड भन्छ किनभने फियर, फ्लाइट र फाइटलाई ओभरकम गर्नमा मद्दत गर्छ। र यसलाई एड्रिनल ग्ल्यान्डलाई 4S ग्ल्यान्ड पनि भन्छ किनभने साल्टको लेभललाई रेगुलेट गर्छ, सुगरको लेभललाई रेगुलेट गर्छ, स्ट्रेसफुल कन्डिसनलाई ओभरकम गर्नमा मद्दत गर्छ र सेक्स हार्मोन वा गोनाडोकोर्टिकोइड्स पनि रिलिज गर्नमा मद्दत गर्छ। अब म थाइमस ग्ल्यान्डको बारेमा चर्चा गर्न गइरहेको छु। अब सायद तपाईले एड्रिनल ग्ल्यान्डको बारेमा बुझ्नुभयो र एड्रिनल ग्ल्यान्डलाई किन इमर्जेन्सी ग्ल्यान्ड भन्छ त्यो पनि बुझ्नुभयो। धेरैचोटि यसरी परीक्षामा सोधिएको छ। स्ट्रेसफुल कन्डिसनमा एड्रिनल ग्ल्यान्डले कसरी ओभरकम गर्नमा मद्दत गर्छ त्यो त सायद तपाईले बुझ्नु भएको होला। अब थाइमस ग्ल्यान्ड जुन छ जब बच्चाको जन्म हुन्छ त्यति बेला यो लार्जेस्ट साइजमा हुन्छ। लार्जेस्ट साइज एट द बर्थ। जसरी एज बढ्दै जान्छ त्यस्तै थाइमस ग्ल्यान्ड डिजेनरेट हुँदै जान्छ र थाइमस ग्ल्यान्ड एजिङमा पनि निर्भर गर्छ। यदि एजिङ फास्टली हुन्छ भने थाइमस ग्ल्यान्ड पनि त्यति फास्टली नै सानो हुँदै जान्छ। थाइमस ग्ल्यान्डलाई ट्रेनिङ स्कुल अफ टी लिम्फोसाइट पनि भनिन्छ। ध्यान दिनुस् विद्यार्थी भाइहरू, ट्रेनिङ स्कुल अफ टी लिम्फोसाइट। अब सायद यसको नामबाट बुझ्नु भएको होला। ट्रेनिङ स्कुल अफ टी लिम्फोसाइट र दोस्रो उपाधि पनि छ यसको, थ्रोन अफ इम्युनिटी।
थ्रोन अफ इम्युनिटी, यसले हाम्रो शरीरमा इम्युनिटीलाई पनि मेन्टेन गर्छ। थ्रोन अफ इम्युनिटी पनि यसलाई भनिन्छ। अब साथ थाइमस ग्ल्यान्डको बारेमा बुझ्नुभयो। थाइमस ग्ल्यान्डमा जब थाइमोसिन हर्मोनको सेक्रेसन घटिहाल्छ, कम भइहाल्छ, तब के हुन्छ? डेफिसिएन्सी अफ इम्युनिटी, डेफिसिएन्सी अफ इम्युनिटी, तब हाम्रो शरीरमा इम्युनिटी कमजोर पर्न थाल्छ। जब थाइमोसिन हर्मोनको सेक्रेसन घट्छ, तब हाम्रो शरीरमा इम्युनिटीमा ह्रास आउँछ र इम्युनिटी घट्न थाल्छ। के हुन्छ भने थाइमस ग्ल्यान्डमा टी lymphocyte gets matured inside the thymus gland and then it is sent to the lymphatic organ. थाइमस ग्ल्यान्ड भित्र टी lymphocyte मैच्योर हुन्छ, मैच्योर भएर तब लिम्फेटिक अर्गनमा जान्छ। लिम्फेटिक अर्गन के? स्प्लिनमा जान्छ, पेयर्स प्याचेजमा जान्छ र त्यसपछि पेयर्स प्याचेजमा जान्छ, त्यसपछि लिम्फ नोडमा जान्छ, लिम्फ नोडमा जान्छ। यदि थाइमस ग्ल्यान्डको सेक्रेसन कम भइहाल्छ भने तब के हुन्छ? डिले इन न्यूरोमस्कुलर ट्रान्समिशन अफ नर्भ इम्पल्स र थाइमस ग्ल्यान्डको सेक्रेसन यदि बढी भइहाल्छ, तब एक्जाजरेटेड रिस्पोन्स हुन्छ र त्यो कन्डिसनलाई मिस्थेनिया ग्रेभिस भन्छ। मिस्थेनिया ग्रेभिस भन्छ। यसमा न्यूरोमस्कुलर ट्रान्समिसनको रेट बढिहाल्छ र यो एक्जाजरेटेड कन्डिसनलाई मिस्थेनिया ग्रेभिस भन्छ मेडिकल टर्ममा। मिस्थेनिया ग्रेभिस हाइपरसेक्रेसनको बेलामा जब थाइमस ग्ल्यान्डको सेक्रेसन बढिहालेको हुन्छ तब मिस्थेनिया ग्रेभिस भन्ने रोग लाग्न सक्छ, किनभने न्यूरोमस्कुलर ट्रान्समिसनको रेट बढी भइहाल्छ। अब समय छँदाखेरि म अलिकति पिनियल ग्ल्यान्डको बारेमा चर्चा गर्दैछु। पिनियल ग्ल्यान्डको बारेमा चर्चा गर्दाखेरि तपाईहरु एकदमै ध्यान दिएर सुन्नुस्। पिनियल ग्ल्यान्ड धेरै नै भाइटल ग्ल्यान्ड हो। यसलाई थर्ड आई पनि भन्छ। पिनियल ग्ल्यान्डलाई थर्ड आई पनि भन्छ। पिनियल ग्ल्यान्ड यसलाई थर्ड आई पनि भन्छ। थर्ड आई या इपिफाइसिस सेरेब्री। इपिफाइसिस सेरेब्री पनि भन्छ। It helps in the sexual maturation. पिनियल ग्ल्यान्ड जुन छ त्यो 7 8 वर्षसम्म डेभलप गर्छ, राम्ररी डेभलप गर्छ। त्यसपछि बिस्तारै यसमा सेन्ट्रल पार्टमा क्याल्सियम कार्बोनेट र क्याल्सियम फस्फेट सेन्ट्रल पार्टमा डिपोजिट हुँदै जान्छ। तब पिनियल ग्ल्यान्डमा दुईटा पार्ट हुन्छ, पेरिफेरल पार्ट र सेन्ट्रल पार्ट। पेरिफेरल पार्ट र सेन्ट्रल पार्ट। यो सेन्ट्रल पार्टमा सानो सानो दानाहरू हुन्छ जसलाई ब्रेन स्यान्ड भन्छ। ब्रेन स्यान्ड र अब ध्यान दिएर सुन्नुस्, म धेरै महत्त्वपूर्ण कुरा भन्न गइरहेको छु।
यो पिनियल ग्ल्यान्डले मेलाटोनिन सेक्रेट गर्छ। मेलाटोनिन सेक्रेट गर्छ। मेलाटोनिन सेक्रेट गर्छ र यो मेलाटोनिनले के काम गर्छ? मेटाबोलिजमलाई कन्ट्रोल गर्छ। त्यसपछि मेटाबोलिजम, त्यसपछि पिगमेन्टेसन स्किनको कलर, त्यसपछि यसले कन्ट्रोल गर्छ डिफेन्स क्यापेबिलिटी र फिमेलमा यसले मेन्स्ट्रुअल साइकललाई रेगुलेट गर्छ। मेन्स्ट्रुअल साइकललाई इन्फ्लुएन्स गर्छ। अब ध्यान दिएर सुन्नुस्, यो सेन्ट्रल पार्ट जुन छ, जब पेरिफेरल पार्ट र सेन्ट्रल पार्ट, यसलाई पेरिफेरल पार्ट भन्छ। पेरिफेरल पार्ट र यसलाई सेन्ट्रल पार्ट भन्छ। सेन्ट्रल पार्ट त जब दिनमा हुन्छ त पेरिफेरल पार्ट एक्टिभ हुन्छ, त्यति बेला सेन्ट्रल पार्ट डिएक्टिभेट हुन्छ, एक्टिभ हुँदैन। दिनको बेलामा, लाइटको बेलामा पेरिफेरल पार्ट एक्टिभ हुन्छ, जसले एलर्टनेसलाई बढाउँछ, र त्यति बेला सेन्ट्रल पार्ट एक्टिभ हुँदैन। जब डार्कनेस हुन्छ, डार्कनेसमा सेन्ट्रल पार्ट एक्टिभ हुन्छ र पेरिफेरल पार्ट इनएक्टिभ भइहाल्छ। अनि त्यति बेला यसले के भन्छ? ऑल इज वेल, सबै राम्रो छ, सब ठिकठाक छ। त्यसपछि के हुन्छ? जब सेन्ट्रल पार्ट एक्टिभ हुन्छ, ऑल इज वेल भन्छ, अनि त्यसपछि हामीलाई कमान्ड दिन्छ सुत्नको लागि। एन्ड वी स्लीप इन द डार्कनेस when the central part becomes active. अब आजको लागि यतिकै। के भन्छ? एड्रिनल ग्ल्यान्ड, थाइमस ग्ल्यान्ड, पिनियल ग्ल्यान्डको चर्चा गरे। अब अर्को दिन प्यान्क्रियाज, टेस्टिस र ओभरीको चर्चा गरे।